तपाईँ साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस् www.plainfieldcs.com। यो लागि पाठ हो आइतबार नोभेम्बर 7, 2021। विषय एडम र फलन म्यान। स्वर्ण पाठ एबिसी। जाग हे निदाएकाहरू, मृत्युबाट उठ अनि तिमीहरूमाथि ख्रीष्ट चम्कुनुहुनेछ। उत्तरदायी पढाइ यशाया भजन संग्रह। जाग जाग हे सियोन, आफै वस्त्र लगाओ, आफ्नो शक्ति धारण गरेर पवित्र यरुशलेममा उठ। ठुलो टकटकाओ, आफ्ना आश्चर्य पोसाकहरू लगाओ, यरुशलेम सियोनको छोरी, तिमी कैदी थियौ। तर अहिले आफ्नो साङ्गलाहरूबाट मुक्त छौ जुन बन्धन तिम्रा घाँटी वरिपरि बाँधिएका थिए। यरुशलेम तिम्रो भग्नावशेष भवनहरू फेरि खुसीले भरिनेछ। तिमीहरू सबै पुनः आनन्दित हुनेछौ। किनभने यरुशलेममाथि परमप्रभु कृपालु हुनुहुन्छ। परमप्रभुले आफ्ना मानिसहरूलाई बचाउनुहुनेछ। परमप्रभुले आफ्नो पवित्र बाहुबल सारा जातिहरूलाई देखाउनुहुनेछ। टाढामा भएका सारा राष्ट्रहरूले परमप्रभुले कसरी आफ्ना मानिसहरूको उद्धारलाई देख्नेछन्। मानिसहरूले तिम्रो विरुद्ध लडाईँ गर्न हतियारहरू बनाउनेछन्। तर ती हतियारहरूले तिमीलाई पराजित गर्न सक्दैनन्। केही मानिसहरूले तिम्रो विरुद्ध कुराहरू गर्नेछन्, तर तिनीहरू जो तिम्रो विरुद्ध कुरा गर्छन् आफै दोषी रहेको प्रमाणित गर्नेछन्। परमप्रभु भन्नुहुन्छ, परमप्रभुको दासले के पाउनेछ? तिनीहरूले मबाट माफ पाउनेछन्। मैले न्यायको निम्ति प्रार्थना गरेँ। यसैले हे परमप्रभु, म तपाईँको मुहार हेर्नेछु। हे परमप्रभु, तपाईँलाई हेरेर म पूर्ण सन्तुष्ट हुनेछु। पाठ सेर्मन बाइबलबाट उत्पत्ति। आरम्भमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। तब परमेश्वरले भन्नुभयो, अब हामी मानिस सृष्टि गरौँ। हामी मानिस हाम्रै स्वरूप बनाउनेछौँ र मानिस हामी जस्तै हुनेछन्। तिनीहरूले जलचर, नभचर, स्थलचरमा ठुला साना अनि घस्रने सबै प्राणीहरूमाथि शासन गर्नेछन्। यसर्थ परमेश्वरले आफ्नै प्रतिरूपमा मानिसलाई सृष्टि गर्नुभयो। परमेश्वरले आफ्नै स्वरूपमा मानिसलाई सृष्टि गर्नुभयो। उहाँले पुरुष र स्त्री सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशीर्वाद दिँदै भन्नुभयो। उत्पत्ति। यसरी पृथ्वी, आकाश र तिनीहरूभित्र प्रत्येक वस्तुको सृष्टि पूरा भयो। पृथ्वीबाट पानी निस्कियो अनि मैदानमा फैलियो। तब त्यसपछि परमप्रभु परमेश्वरले भुइँबाट माटो उठाउनुभयो अनि मानिस सृष्टि गर्नुभयो। परमप्रभुले मानिसको नाकबाट सास हालिदिनुभयो र यसलाई जिउँदो बनाउनुभयो। परमप्रभु परमेश्वरले अदन नभएको ठाउँमा पूर्वपट्टि एउटा बगैँचा बनाउनुभयो र उहाँले सृष्टि गर्नुभएको मानिसलाई त्यहाँ राख्नुभयो। त्यसपछि परमेश्वरले मानिसलाई गहिरो निन्द्रामा सुताउनुभयो र उनी सुते। उत्पत्ति। परमप्रभु परमेश्वरले त्यस पुरुष मानिसलाई बोलाउनुभयो अनि सोध्नुभयो, तिमी कहाँ छौ?
तब त्यस पुरुष मानिसले उत्तर दियो, तपाईँको आवाज मैले बगैँचाभित्र चाल पाएँ र म नाङ्गै रहेको हुँदा डराएर म लुकेँ। उत्पत्ति। आफ्नी पत्नी हव्वासँग आदमको सहवास भयो अनि तिनी गर्भवती भएर एउटा छोरो कैनलाई जन्माइन। तिनले भनिन, परमप्रभुको सहायताद्वारा मैले एउटा मानिसलाई जन्म दिएँ। अयुब। हामी सबै मानिसहरू हौं। हाम्रो आयु छोटो अनि सङ्कटहरूले भरिएको छ। यसैले परमेश्वर हामीलाई हेर्न छोडिदिनुहोस्। लुका। यसो यर्दन नदीदेखि फर्किनुभयो। उहाँ पवित्र आत्माले भरिपूर्ण हुनुहुन्थ्यो। त्यो आत्माले उहाँलाई उजाड स्थानतिर डोर्यायो। येशूले आफू हुर्केको सहर नासरतको पनि यात्रा गर्नुभयो। विश्रामको दिनमा अघिल्दै उहाँ सभाघरमा जानुभयो। उहाँ त्यहाँ केही पढनलाई उभिनुभयो। यसै अगमवक्ताद्वारा लेखिएको ग्रन्थ उहाँलाई दिएको थियो। उहाँले ग्रन्थ पल्टाउनुभयो अनि एक ठाउँ जहाँ निम्नलिखित कुरा लेखिएको भेट्टाउनुभयो। परमप्रभुको आत्मा मथि छ, परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ, केही पनि नभएका मानिसहरूमा सुसमाचारहरू सुनाउनलाई परमेश्वरले मलाई घोषणा गर्नु पठाउनु भएको छ। कैदीहरूलाई मुक्त पार्न अनि अन्धो मानिसहरूलाई देख्न सक्ने पार्न अनि यातनामा पिर्सिएका मानिसहरूलाई मुक्त पार्न परमेश्वरले मलाई पठाउनु भएको छ। अनि घोषणा गर्न कि आफ्नो मानिसहरूलाई बचाउन परमप्रभुको उचित समय आएको छ। मैले तिमीहरू अघि जो धर्मग्रन्थको अंश पढे त्यो आज पढ्दै गर्दा नै पूर्ण भयो। यूहन्ना। निकोदेमस नाउँ भएको एकजना मानिस थिए। तिनी फरिसीहरूमध्ये एक अनि यहुदीहरूका अगुवाहरूमध्ये एकजना थिए। एक रात निकोदेमस येशूकहाँ आए। उनले भने, रब्बी, हामी जान्दछौँ तपाईँ परमेश्वरद्वारा पठाएको एकजना शिक्षक हुनुहुन्छ। किनभने परमेश्वरको सहयोग बिना तपाईँले जुन चमत्कारहरू गर्नुहुँदैछ कुनै मानिसले गर्नु सक्दैन। येशूले उत्तर दिनुभयो, म तिमीलाई सत्य कुरा भन्छु। मानिस फेरि एकपल्ट जन्मनु पर्छ। यदि मानिस फेरि जन्मे भने त्यसले परमेश्वरको राज्यमा प्रवेश पाउने छैन। निकोदेमसले भने, एक मानिस जो बुढो छ, ऊ फेरि कसरी जन्मन सक्छ? कि ऊ पुनः आमाको गर्भभित्र दोस्रो पल्ट पस्न सक्छ अनि फेरि जन्मछ? तर येशूले भन्नुभयो, म तिमीलाई सत्य कुरा भन्छु। मान्छे पानी र आत्माबाट जन्मनु नै पर्छ। यदि ऊ त्यसरी जन्मिन् भने परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। मान्छेको शरीर आमा बाबुबाट जन्मिन्छ, तर मान्छेको आत्मिक जीवन आत्माबाट जन्मिन्छ। अचम्म नमान, मैले तिमीलाई भने। तिमी पुन जन्मिनै पर्छ, हावा जता चाहन्छ त्यतै बहन्छ। तिमीले हावा बहेको सुन्छौ। एफिसी। म यो भन्छु, तिमीहरूलाई आफ्नो पुरानो स्वभाव छोड्न सिकाइयो। त्यसको अर्थ, अघिका दिनहरूमा पस्ट्याइहिँडेको कुमार्गलाई तिमीहरूले त्याग्नु पर्छ। त्यो स्वभाव त्यसैका धोखापूर्ण इच्छाहरूले त्यसलाई खोक्रो बनाइसकेका छ। तिमीहरू आफ्ना मन र आत्मामा नयाँ बनाइनु पर्छ। तिमीहरू नयाँ मानिस बनिनु पर्छ जस्तो विश्वास अनुसार धर्मी र पवित्र जीवन बाँच्न परमेश्वरले तिमीहरूलाई आफ्नै अनुरूपमा सिर्जनु भएको छ। कोरिन्थी। धर्मशास्त्रमा जस्तो लेखिएको छ, प्रथम मानिस एउटा जीवित गोप भयो।
तर अन्तिम आदम आत्मा भयो जसले जीवन दिन्छ। पहिलो मानिस पृथ्वीको धुलोबाट आयो। दोस्रो मानिस स्वर्गबाट आयो। मानिसहरू पृथ्वीका हुन्। तिनीहरू पृथ्वीको पहिलो मानिस जस्तो हुन्। तर ती मानिस जो स्वर्गका हुन् ती स्वर्गको मानिस जस्तै हुन्। जसरी हामीहरू पृथ्वीका मानिस जस्तै भन्यौं त्यसैले हामी स्वर्गका त्यो मानिस बनिनुको पनि बदली गराइन्छ। दाजु भाइ दिदी बहिनीहरू हो, म तिमीहरूलाई यो भन्छु भौतिक शरीरले परमेश्वरको राज्यमा भाग लिन पाउँदैन। जुन कुरो त्यो कुनै अविनाश कुरोमा भाग लिन सक्दैन। तर सुन, म यो रहस्य तिमीहरूलाई भन्छु हामीहरू सबै मर्ने छैनौँ। तर हामी सबैको परिवर्तन हुनेछ। रोमी अब निद्राबाट बिर्सिने तिम्रो समय आएको छ। किनभने जति बेला हामीले विश्वास गर्यौं त्यस बेला भन्दा अहिले हाम्रो मुक्ति हामी नजिक भएको छ। रात प्राय सिद्धिसक्यो, दिन लगभग यहाँ आइसक्यो। यसर्थ हामीले अन्धकारको काम गर्न छोड्नु पर्छ अनि उज्यालाको कामहरू गर्नु पर्छ। दिनको मानिसहरू जस्तो हामीले स्वच्छतापूर्वक काम गर्नुपर्छ। हामी जङ्गली र खसिलो भोजमा भुलिनु हुँदैन। हामी दाखर्चले माथिनु हुँदैन। हामीले बेविचारका पापहरू गर्नु हुँदैन र हामीले आफ्ना शरीरले कुनै पाप गर्नु हुँदैन। हामीले झगडा गर्नु हुँदैन र ईर्ष्या गर्नु हुँदैन। त्यसको सट्टामा आफूले प्रभु येशू ख्रीष्ट झैं है आफ्नो पापमय स्वभाव र पापमय इच्छाहरूलाई सन्तुष्टि नदे। यूहन्ना प्रिय मित्रहरू, अब हामी परमेश्वरका बालकहरू हौं। हामीलाई अझ यो देखाइएको छैन कि भविष्यमा हामी के हुनेछौँ। हामी जान्दछौँ कि जति बेला ख्रीष्ट आउनुहुन्छ हामी उहाँ जस्तै हुनेछौँ किनभने हामी उहाँको वास्तविक रूप देख्नेछौँ। ख्रीष्ट पवित्र हुनुहुन्छ अनि हरेक व्यक्ति जसको ख्रीष्टमा आशा छ स्वयंलाई ख्रीष्ट जस्तै पवित्र राख्नेछन्। म क्रिस्चियन साइन्स र टेक्स्टबुक साइन्स एन्ड म्याथिक बेकर एडीद्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। ईश्वरीय विज्ञानमा मानिस भगवानको साँचो छवि हो। ईश्वरीय प्रकृति सबैभन्दा राम्रो ख्रीष्ट येशूमा व्यक्त भएको थियो, जसले परमेश्वरको वास्तविक प्रतिबिम्ब मर्नेहरूलाई फ्याँक्नुभयो र उनीहरूको जीवनलाई उनीहरूको गलत विचार मोडेललाई अनुमति दिनुभन्दा माथि उठाउनुभयो, विचार जसले मानिसलाई पतन, बिरामी, पाप र मर्नेको रूपमा प्रस्तुत गर्दछ। जो पनि मानिसको पतन वा भगवानको विपरीत वा भगवानको अनुपस्थितिको सङ्केत गर्दछ, आदम सपना हो, जो न त मन छ, न मानिस किनकि यो पिताको जन्म भएको छैन। एडम नाम झुटा अनुमानको प्रतिनिधित्व गर्दछ कि जीवन अनन्त छैन, तर सुरु र अन्त छ, कि अनन्त सीमितमा प्रवेश गर्दछ, कि बुद्धि गैर बुद्धिमा जान्छ, र आत्मा भौतिक अर्थमा बस्छ। त्यो अमर मनको मामलामा परिणाम र नश्वर दिमागमा कुरा कि एक ईश्वर र सृष्टिकर्ताले के सृष्टि गर्नुभयो र त्यसपछि पदार्थको नास्तिकतामा गायब भयो। यो त्रुटि आफैमा एक त्रुटि साबित भएको छ। यसको जीवन जीवन होइन, तर मात्र एक क्षणिक, एक अस्तित्वको गलत अर्थ हो कि मृत्युमा समाप्त हुन्छ।
मानिस भौतिक आधारबाट बनेको थिएन, न त भौतिक कानूनको पालन गर्नको लागि आदेश दिएको थियो जुन आत्माले कहिल्यै बनाएको थिएन। उनको प्रान्त आध्यात्मिक कानूनमा छ, मनको उच्च कानूनमा। त्रुटिको भयानक दिन, कालोपन र अराजकताको माथि, सत्यको आवाज अझै पनि बोलाउँछ, एडम तिमी कहाँ छौ? के तपाईँ जीवित विश्वासमा हुनुहुन्छ कि त्यहाँ एक मात्र भगवान हुनुहुन्छ? र उहाँको आज्ञा पालना गर्न सक्नुहुन्छ? जबसम्म पाठ यो थाहा हुन्छ कि भगवान मात्र मन शासन गर्ने मानिस हो, नश्वर विश्वास डरलाग्दो जस्तै यो सुरुमा थियो, र मागबाट लुक्नेछ, तिमी कहाँ छौ? यो भयानक माग, आदम तिमी कहाँ छौ? टाउको, मुटु, पेट, रगत, नसा आदिबाट प्रवेशद्वारा भेटिएको छ। म यहाँ छु, शरीरमा खुसी र जीवनको लागि खोजिरहेको छु, तर केवल एक भ्रम, झुटा दावीहरूको एक मिश्रण। झुठो खुसीको खोज, पीडा, पाप, रोग र मृत्यु। नश्वर अस्तित्व एक सपना हो, नश्वर अस्तित्वको कुनै वास्तविक अस्तित्व छैन, तर भन्छन्, यो म हो, आत्मा अहङ्कार हो जुन कहिल्यै सपना देख्दैन, तर सबै कुरा बुझ्दछ, जो कहिल्यै गल्ती गर्दैन। र कहिल्यै सचेत हुन्छ, जो कहिल्यै विश्वास गर्दैन, तर जान्दछ, जो कहिल्यै जन्मिँदैन र कहिल्यै मर्दैन। आध्यात्मिक मानिस यो अहङ्कारको समानता हो। अब म सोच्छु, के सुत्ने सपना भन्दा मर्ने अस्तित्वको जाग्ने सपनामा कुनै वास्तविकता छ? त्यहाँ हुन सक्दैन, किनकि जे होस् एक नश्वर मानिस देखिन्छ एक नश्वर सपना हो। यी नश्वर सपनाहरू मानव मुखको हो, दिव्य होइन। झुटो विश्वास छ कि आत्मा अब पदार्थमा डुबेको छ, केही भविष्यको समयमा योबाट मुक्त हुनको लागि, यो विश्वास मात्र नश्वर छ। आत्मा, भगवान, कहिल्यै अङ्कुरित छैन तर उनी हिजो, र आज, र सधैँभरि, यदि मन भगवान त्रुटि सिर्जना गर्दछ, त्यो त्रुटि ईश्वरीय मनमा अवस्थित हुनुपर्दछ, र त्रुटिको यो धारणा देवताको पूर्णतालाई पराजित गर्दछ। ईसाई विज्ञान विरोधाभासी छ, के सृष्टिको ईश्वरीय सिद्धान्त गलत छ, के भगवान दिमागको घोषणा गर्नको लागि कुनै विज्ञान छैन, जबकि पदार्थ बुद्धिद्वारा शासित छ। त्यहाँ पृथ्वीबाट एक धुवा माथि गयो, यो एक भौतिक आधारमा राम्रोको एक विचारबाट सुरुको रूपमा त्रुटिको प्रतिनिधित्व गर्दछ। यो भगवान र मनुष्यको केवल शारीरिक इन्द्रियहरूको माध्यमबाट प्रकट हुनको लागि मानिन्छ। यद्यपि भौतिक इन्द्रियहरू आत्मा वा आध्यात्मिक विचारको कुनै संज्ञान लिन सक्दैनन्। नश्वर जीवनमा मानव अनुभव, जो एक अन्डाबाट सुरु हुन्छ, अयुगसम्म मिल्दोजुल्दो छ, जब उनी भन्छन्, एक महिलाबाट जन्मेको मानिस केही दिनको हुन्छ। र समस्याबाट भरिएको हुन्छ, मर्नेहरू भौतिक जीवनको यस धारणाबाट सबैमा सबैको रूपमा बाहिर आउनुपर्छ। तिनीहरूले क्रिस्चियन विज्ञानसँग आफ्नो गोला खोल्नुपर्छ, र बाहिर र माथि हेर्नुपर्छ। एक भौतिक स्रोतबाट दुःख, पाप र मृत्युको लागि कुनै उपाय छैन, उद्धार गर्ने शक्तिको लागि, उनीहरू अवसरहरूबाट अन्डामा छैन र धुलोमा छैन। यस प्रकार यो थाहा छ कि माम्रा नश्वर दिमागको एक अभिव्यक्ति हो, र त्यो कुरा सधैँ आफ्नो दावी समर्पण गर्दछ जब सिद्ध र शाश्वत मन बुझिन्छ। ईश्वरीय विज्ञानले भ्रमको मूलमा कुर्सी राख्छ कि जीवन, वा दिमाग, भौतिक शरीरद्वारा बनाइएको हो वा हो।
र विज्ञान अन्ततः सबै भ्रमको आत्मविनाश र को विज्ञानको सुन्दर समझको माध्यमबाट यो भ्रम नष्ट हुनेछ। जिन्दगी जब नश्वर दिमागको धुवा बाष्पीकरण हुन्छ, श्राप अड्काइनेछ जो महिलालाई भन्छ, दुःखमा तपाईँ बच्चाहरूलाई जन्म दिनुहुनेछ। ईश्वरीय विज्ञान सत्यको प्रकाश समृद्धिको बादल फिर्तारो र मानिसमा पर्दा उठाउँछ, कहिले जन्मेको रूपमा र कहिले मर्नेको रूपमा, तर आफ्नो सृष्टिकर्ता सह अस्तित्वको रूपमा। पावलले भने, आत्मामा हिँड्नुहोस् र तपाईँ शरीरको वासना पूरा गर्नुहुन्न। चाँडै वा पछि हामी जान्दछौँ कि मानिसको सीमित क्षमताको बन्धन भ्रमद्वारा बनाइएको छ कि ऊ आत्माको सट्टा शरीरमा बस्छ। यस नश्वर सपना वा भ्रमबाट जागृति हामीलाई स्वास्थ्य, पवित्रता र अमरतामा ल्याउनेछ। यो जागरण सदाको लागि ख्रीष्टको आगमन हो, सत्यको उन्नत प्रकट, जो त्रुटि बाहिर निकाल्छ र बिरामीहरूलाई निको पार्छ। यो मुक्ति हो कि भगवान, ईश्वरीय सिद्धान्त, प्रेमको माध्यमबाट आउँछ, येशूद्वारा प्रदर्शन गरिएको छ। भौतिकताको आध्यात्मिक विरोधाभासको माध्यमबाट, ख्रीष्टको माध्यमबाट, सत्यको माध्यमबाट, मानिस दिव्य विज्ञानको कुञ्जी स्वर्गको ढोका जुन मानव विश्वास बन्द गरिएको छ र आफैलाई अपूर्ण, सिधा, शुद्ध र स्वतन्त्र पाउनुहुनेछ। मम्मी म्याकर बेकर एडीले चर्च म्यानुअलमा दिएको अनुसार 3वटा दैनिक कर्तव्यहरू पढ्छु। दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईँको राज्य आउँछ, ईश्वरीय सत्य, जीवन र प्रेमको शासन ममा स्थापित होस् र मबाट सबै पाप हटाउन। र तपाईँको वचनले सबै मानिस जातिको स्नेह समृद्धि र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुन्नतले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा, ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक इसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले हेर्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने, प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट। युति गर्न सतर्कता। यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनुपर्छ र परमेश्वर, आफ्ना नेता र मानिस जातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा व्यवस्था गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ र न्याय गरिनेछ वा दोषी हुनेछ।